होइन, हाम्रो देशको प्रधानमन्त्रीलाई के भएको यार? होइन, डकार्नुको पनि एउटा सीमा हुन्छ नि। त्यो भैँसीले राँगा खोजेकै जस्तो त डकार्नु भएन नि त। होइन, ग्यास्ट्रिकले हो कि त्यो फ्रीको भत्ताबाट दरो हसुरेपछि त्यस्तो भएको कि? हो यार, मलाई त बुझ्नै गाह्रो छ। भारतको प्रधानमन्त्रीले निकै ठुलो सक्कर ल्याएर खुवायो कि क्या हो? हौ काका, यदि जनताहरूले घुस खानै दिएनन्, लाठी र मुङ्ग्री गर्न थाले भने त्यसपछि के हुन्छ? देश दुर्घटनामा जान सक्छ। कठिन छ जीवन। विवाह भनेको त बलात्कार हो यार। विवाह त के विवाह गर्नु यार? त्यो कुरा त त्यस्तै हो। यस्तो मुडुली तन्त्रको कुरो सुन्नु थाल्यो भने मान्छे बौलाएर जङ्गल पस्न थाल्छ क्या। सिधा कुरो भन्नुपर्दा चाहिँ त्यो उसलाई कुनै केटाले नहेरेपछि, कुनै केटाले उसलाई भाल्दैन, त्यसपछि चाहिँ अनि अब त्यो अरूको जोडी देख्दा रिस उठो, डाहा लाग्यो, अनि यो बे भनेको बलात्कार हो, नगर केटी हो भनिदिएको छ, समाजमा भड्काउने प्रयास गरेको छ, नारीहरूलाई उचालेको छ, भएको नभएको अधिकार उठाएको छ। यस्तो आइमेलाई चाहिँ म वास्तवमा भन्नुपर्दा चाहिँ उता साउथ अफ्रिकातिर पठाइदिनु पर्ने के। उतै अधिकार खोसोस्, उतै चाहिँ लापा परोस्, लडाइँ गरोस्, होइन जे भने पनि त लन्ठै साफ हुन्छ नि त। यो नेपालमा साँच्ची के होला, भाइरसै उत्पन्न गर्ला जस्तो गरिसक्यो क्या। तनाव छ यार। रोशन, यो के हो? यो माटो हो सर, माटो। माटो होइन, यो तेरो आमा हो, धरती हो, जननी हो, बुझिस? बुझिस विशाल, यो के हो? यो रोशनको आमा हो, यो रोशनको धरती हो, यो रोशनको जननी हो, अनि मेरो आन्टी हो सर, आन्टी हो। म सानो हुँदाखेरि म नाङ्गै हिँड्थ्यो अरे, सम्झिँदा पनि लाजै लाग्छ। कतिजनाले देख्यो होला। आमाले पैसा पठाएन भनेर चिन्ता नगर है छोरा छोरी हो। तेरो अङ्कल पालिरहेछ नि त यहाँ खाडीमा। अब तिमीहरूलाई पनि बाउको अभिषेक त, तेरो आमालाई पनि त्यस्तै बाउको। अब के गर्नु पैसा पनि? सेलरी आउने बित्तिकै तेरो अङ्कलको फोन आइहाल्छ, उलुलु उलुलु भनेर। अब फोन उठाएर नजाउँ कसरी? अब फेरि फोन उठाएर जाउँ, यसरी पैसा सक्ने? अब जाऊ गाडी भाडा, आऊ गाडी भाडा, घुमफिर गर्दा अब नास्ता पानी चिया पप बिजा बर्गर खाँदा पैसा त्यसमै सत्यनास। अब तिमीहरूलाई पनि बाउको अभिषेक त। अब हाम्रो खेतबारी अलिअलि भएको, चक्टा चोक्टा नजोतेको पनि धेरै भएको थियो, बल्ल तेरो अङ्कल फेला भएको। टेन्सन नगर, अब छिट्टै आउँदैछु तिमीहरूको लागि। बाउ लिएर आमा त थिँदै थियो, बाउको अभिषेक त थियो। अब बाउलाई यहाँ पाल्नलाई धेरै पैसा चाहिँदो रहेछ हो, फोन खर्च त्यति नै लाग्ने। ओ जोतुवा रागलाई भन्दा बढी ओभर दाना खुवाउनु पर्ने। अनि पैसा कसरी बचे तेरो आमासँग? टेन्सन नगर, अब आउने मङ्सिरमा चाहिँ तेरो अङ्कललाई लिएर आउने हो है। ओके बाबा, कस्तो हुनुहुन्थ्यो? के साउदीवाला हो? पाँच अङ्ला हलाउँदा हलाउँदा छाला सबै गएर चक्र मेटिसक्यो होला। फेरि भोलि पर्सि साइन गर्नुलाई चक्र चाहिन्छ त। बरु भन्दा ऊ मना ऊ भिसा लगाएर कहिले काहीँ डेटिङ जाउँला, सेटिङ त मिलिहाल्छ नि। ल भाइ, इन्टरभ्यू लगाउँ त तिम्रो। सर ल भने सामान्य क्वेसन तिम्रो लागि, नेपालको क्षेत्रफल कति छ? 147,181 वर्ग किलोमिटर सर। तिमी चाहिँ जागिर किन खान चाहन्छौ?
देशको सेवा गर्नको लागि सर अनि भाइ मानिसको उत्पत्ति बाँदरहरूबाट भएको गरे यो भनाइमा चाहिँ तिमी कतिको समर्थ छौ एकदमै सही हो सर किनकि यो सबैले यस्तै भन्ने गर्छन् ल बधाई छ भाइ तिमी चाहिँ नेपाल प्रहरीमा सिलेक्ट भएका छौ धन्यवाद सर हजुरको यो गुण म कहिल्यै भुल्ने छैन सर ओइ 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 कस्तो क्वेशन सोधिरहेछ बे एक नम्बरमा एउटा सामान्य चोरी केसको धरौटीमा निस्किनेलाई कति तिरेर चाहिँ निस्किनु पर्छ 147,181 अनि भाइ यो चोरी केस चाहिँ कुन वर्गमा पर्छ नि यो देशको सेवामा पर्छ हजुर भाइ तिमी बोलाउनु त लागेन यार सही हो सर किनकि सबैले यस्तै भन्ने गर्छन् भाइ तिमीलाई चाहिँ हामी सिलेक्ट गर्न सक्दैनौँ तिमी चाहिँ फालिएका छौ धन्यवाद हजुर म तपाईँको यो गुण कहिले भुल्ने छैन तपाईँको गाउँमा तपाईँलाई के भन्छन् अब भाइरल भालु बाजी भन्छ नि हो भालु होइन रन्डो मानव छोरीले भनेछ रन्डो भनेर केला आँखा चिलाउँछ चस्मा लाउन नपाएर हो कि नि ल हो एभ्रीबडी कमान गाइज आउनुहोस् मेरा प्यारा प्यारा नानी बाबु सबैजना आउनुहोस् सबैजना आज सबले एक्लो बनायो यार मलाई हो मलाई थाहा छ यो दुनियाँ यस्तै छ जसलाई आफूभन्दा बेसी गर्यो नि त्यसरी नै छाडेर जान्छ जहिले पनि मलाई बुढोले मोटाइ सुँगुर भैँसी गरे बाट म पनि बिहान बिहान एक्सर्साइज गर्छु र बाख्राको पाठी चाहिँ चिल्लो हुन्छ त्यसपछि त्यसको आँखा कहाँ जाने रे माया हजुर माया तिमीले मलाई छोडेर कहाँ गएको हेर न म त मिदी भइसकेँ माया तिमीलाई नै सम्झेर बसिरहेको छु म पनि तिमीलाई सम्झन्छु कि माया तिमी कहिले फर्केर आउने हो माया अब यही 40 दिन पछि पेन्सन निस्केर हाम्रा जे आमाले के भन्छन् नै यो 17-18 वर्ष उमेरमा त कुकुर पुछर बाङ्गो देखाए पनि हँस्ने उमेर हुन्छ नानी भन्न भन्थे म 20-22 वर्ष भइगयो टुका मेरो क्या उमेर हो यो अझसम्म हँसो थामिँदैन बाबा कस्तो हुनुहुन्थ्यो तेरो बाबु दिनेश हो होइन होला दिनेशै हो त सुन यो केटीलेसँग अहिले म बोलेर देखाइदिन्छु रहीमा छ तेरो हिँडेमा त्यो सँगै बोलेर देखाइदिन्छु ल ल सुन न मेरो घर जाने बाटो कता हो बहिनी के छ दिनहरू आजभोलिको के दिनु होला त्यही दिन मारेर चतुरोक्सिका नै हिँड्ने गर्दा गरी यो जाँदा पक्का भेलु भनेर भेलु भन्दा पक्का रोगी भयो क्या म र भनेर त्यो जानकार छ गर त हामीले त्यो बुढीसित सुत्दाखेरि डिन्ने खेल्ने पनि हुन्थ्यो भनेर भन्थ्यो आजलाई अब तागत छैन कि त्यो गर्नु त्यो आश गरेर हुन्छ त्यो आश गर्ने के आश के आश के खास त्यसो कार्यक्रम हुन्न आजभोलि यो कार्यक्रम त कहिले जिन्दगीभरि हुने हुन्न भनेर मैले त्यसरी अनुरोध गरेको छु ल आँधी आन्न बर्बाद भयो आमा बाबा कस्तो हुनुहुन्थ्यो अन्त बुढी चाहिँदैन अहिले बुढी चाहिन्छ नि पाइटा खोजिदिने एउटा एउटा खोजिदिनु हो कति उमेरको खोजिदिनु भर्खरको केटी कति 8 वर्षको 8 वर्ष 15 वर्ष 18 वर्षको त्यतिको भए हुन्छ नि त्यहाँदेखि उभोको चाहिँ उभोको त बुढी हुन्छ हो काम लाग्दैन नि काम लाग्दैन जोक सुन एउटा ल सुन है त दुईजना बुढाबुढी रहेछन् हो कि नै अनि छोराछोरी ठुल्ठुला भइसकेका रहेछन् अब रोमान्स गर्नुको लागि गाह्रो पनि रहेछ छोराछोरीले थाहा पाएन त गाह्रो हुन्छ नि त अनि त्यही भएर बुढाले चाहिँ बुढीको पुरा कोट नाम राखेछ क्या रोमान्स गर्न मन लागेपछि ओए बुढी क्यालकुलेटर लिएर आइज हिसाब गर्नुपर्छ भन्दो रहेछ अनि एक दिन रोमान्स गर्न मन लागेला अनि
कोठाबाट चिल्लाएछ, बुढी क्यालकुलेटर लिएर आइज हिसाब गर्नुपर्छ भन्दो रहेछ। बुढी किचनमा हुँदै सुनिने, अनि छोरा चाहिँले सुनेछ, अनि छोराले गऱ्यो मम्मीलाई भनेछ, मम्मी मम्मी बाबाले क्यालकुलेटर लिएर जानु रे हिसाब गर्ने भन्नुभएको छ भनेछ। अनि बुढीलाई रिस उठ्या रहेछ किचनमा, अनि बुढीले भनिदिएछ, तिरोवाला गएर भन् आज क्यालकुलेटर बिग्रिया छ हातैले हिसाब गर्न। I'm going to go to the house.